यो भागवत भन्दा ठुलो तपाईको अमृत होइन इन्द्रे मुरारी हे नाथ नारायण वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं कृष्ण वासुदेवाय हरे मुरारी प्रणतके सनसाय Bukan lawan ya. Lain pun lawan, kan lain tu mesti lain. Bukan last time. Mai ni kan lain. Mana sana mana? नगरपालिका वडा नम्बर 7 निवासी अत्यन्त आदरणीय व्यक्तित्व हामी सबैका बीचमा परिचित अनुहार उसरी भन्ने भने हाम्रो सुन्दर मत अभिमतबाट हामी सबैले चुनेका यस नगरका पिता यस नगरको विकासका निम्ति अहोरात्र लागि पर्ने एक आदरणीय व्यक्तित्व नगर प्रमुख श्री गणेश बहादुर छेत्री र उहाँकी धर्मपत्नी सावित्रा केसीज्यूबाट यस श्री नेपाल राष्ट्रिय माध्यमिक विद्यालय पूर्णपुरमा प्राविधिक शिक्षा र स्मार्ट विद्यालय निर्माणका लागि उहाँले 1,05,000 रुपैयाँ प्रदान गर्नुभएको छ। अत्यन्त आदरणीय व्यक्तित्व हुनुहुन्छ। आफैमा एउटा स्मार्ट व्यक्तित्व स्मार्ट नगर बनाउन लागि पर्ने शुभारम्भ स्मार्ट क्याम्पस र स्मार्ट विद्यालयबाट गर्दै हुनुहुन्छ। साँच्चीकै तपाईको नगर स्मार्ट रहोस्, स्मार्ट नगर बनाउनका निम्ति तपाईका ती मानस पटलहरू अझ तीव्र गतिमा सल्बलाउन् र नमुना नगर बनाउन सफल हुनुहोस्। हाम्रो तर्फबाट शुभकामना। सबैले जोरदार तालीसहित सम्मान गरौँ आदरणीय व्यक्तित्व हाम्रो बीचमा हुनुहुन्छ नगर प्रमुख गणेश बहादुर छेत्री उहाँकी धर्मपत्नी आदरणीय सबैलाई म परिवारलाई सम्मानका लागि नामान्तरण गर्न चाहन्छु। सबैले जोरदार ताली बजाइदिनु होला। र तत्पश्चात हामी यहाँहरूका बीचमा आदरणीय नगर प्रमुख ज्यूलाई मजा लिन चाहँदैछौँ। यहाँ मैले सुनेको छु यो त नगर प्रमुखको तर्फबाट मात्रै हो रे, हाम्रो भाउजूको तर्फबाट आउन बाँकी नै छ भन्ने कुरो पनि आयो आज ज्यूबाट होइन। र ताली बजाइदिउँ त सबैजनाले। ल हेर्नुहोस् ल ल जोरदार ताली बजाइदिनुहोस्। हेर्नुहोस् म्याडमले माला लगाइदिनु अर्को भए भए त गजबै हुने थियो नि होइन। मेरो यहाँ आयो ल हेर्नुहोस् अब यहाँ हुन्छ लागि पनि आयो। अब सरले म्याडमलाई लगाइदिने यति भएपछि त म्याडमले पनि फेरि 1,05,000 दान गरिहाल्नुहुन्छ। सबैजना बराबर भन्नुभएको छ मेरो साहबले। हामी एक रातका 2 पाङ्रा कोही घटी बढी हुनु भन्नुभएको छ है। कति राम्रो हेर्नुहोस् त। यस्तो भाव हुनुपर्छ, यस्तो विचार हुनुपर्छ। जोरदार ताली बजाइदिनु होला। भगवानको भक्ति सङ्गीतमा रमाउनु भएको छ। अब हरिनाम यो मधुवनभित्र छाउन बाँकी छ। भगवान खर्च भयो भन्नुहुन्न धर्म कर्म गर्दा पछि त्यही काम लाग्छ आफूलाई पर्दा सबै भएर सबै दिएको माथि नमस्ते सजलो झोले कोही गाउँ खैरापुरबाट कोही गाउँ भुरी गाउँबाट नगरौँ पूर्णपुरले कोही गाउँ खैरापुरबाट कोही गाउँ भुरी गाउँबाट नगरौँ पूर्णपुरले सबै नगरौँ पूर्णपुरले
दुःख दिएको स्वर्ग जाने भनेको भुइँमा दुःख दिएको स्वर्ग जाने भनेको भुइँमा दुःख दिएको स्वर्ग जाने भनेको हरे फिजिकल विज्ञान जस्तो को भन्ने कुरो सब माथिबाट ठिक ठिक पठाइरहेको छ नि सर तपाईँले जतिसक्यो तपाईँले पिट्नु भएन भगवान्ले पिट्यो मलाई तँलाई भगवान्प्रति विश्वास छ 100%। ल सुन साइन्सले विज्ञानले के भन्छ भने जुन चिजलाई स्पर्श गर्न सकिन्छ महसुस गर्न सकिन्छ अनुभव गर्न सकिन्छ त्यो चिजलाई मात्रै विज्ञानले मान्छ तेरो भगवान्लाई तैँले छुन सक्छस् भनेपछि साइन्टिस्ट महसुस गर्न सक्छस् अन्त म न्युटन हुँदैन खतरा गई विचार हाल्ने छु किसान एउटा सर भगवान भरोसा होइन मेहनत सुन्नु सर सुन्नु यो थोरै दिमाग लगाउनुपर्छ यस्तो कुरा दिमाग चाट्ने काम गर्छु नि मैले त्यही भएर जुन चिजलाई छुन सकिन्छ स्पर्श गर्न सकिन्छ त्यसलाई मान्ने तल नमान्ने भनेपछि साइन्टिस्टले छुन सक्ने देख्ने सक्ने चिजलाई मान्छ भनेपछि सर तपाईँको दिमाग छैन सर एउटा कुरा तपाईँको दिमागलाई तपाईँले छुन सक्नुहुन्छ त्यस कारण तपाईँको दिमागै छैन सर तपाईँ छुन सक्नुहुन्न स्पर्श गर्न सक्नु कसरी दिमागको छ भनेर म विश्वास गर्नु सर मेरो दिमागलाई मैले छुन सक्ने नसक्ने तँलाई बताउनु जरुरी छ टाउका छुन सक्नुहुन्छ दिमागमा त सक्नुहुन्न सर त्यस कारण तपाईँ दिमाग छैन ब्रेन सरलाई पाल खान लगेर हो सर्व साँच्चै नै हाल्नु सर अहिले रुममा गएर मसँग रुने होइन है चुप्प लाग चकचक नगरिकन बस अहिले चाहिँ दाग भएको ठाउँ दाइले हान्नुभयो भन्न पाउँदैनस् बुझिस् झुट बोल्नु कहिले जाने हो सर बच्चा आएको थियो अहिले सधैँ चाहिँ तयारी क्या चुप्लाएर बस्छस् फेरि हाम्रो सरको के अरे सरको घरमा सानो नजिक आएर दादाको बेला कमाइरहनु भएको छ के गरेर झसङ्गै तर्जिनु हो क्या ठिक छ तैँले हस्पिटलमा धेरै उपचार गराएछस् विद्यालयमा धेरै पढाएछस् तँलाई थाहा छ हस्पिटल र विद्यालयमा के गरिन्छ हस्पिटल र विद्यालय भनेको म जस्तो विद्वानहरूलाई कुटिन्छ र हाम्रो बाउलाई लुटिन्छ त्यो पक्का हो हस्पिटल भनेको त्यो के अरे मान्छे मरिसकि मर्नभन्दा अगाडि त्यो टिका लिने ठाउँ हो क्या टिका लिने ट्याक्क त्यो बिसाउने ठाउँ टक्क त्यहाँ बिसायो त्यो जानलाई बाटो टाढा गर्ने ठाउँ हो जसलाई विद्यालय भनेको थाहा छैन हस्पिटल भनेको थाहा छैन त्यस्तो व्यक्तिले के पढ्न तिमीहरूलाई मैले भनेको थिएँ निबन्ध सँग पढेर आऊ यो त कामी मर्ला तैँले अरूको 400 किन दिन्छस् बढी होइन साथीहरू त यहाँ माया लाग्छ तँलाई मैले हिजो पढेर आउनु भनेर हात होइन सर पढेर आउनु भनेको थिएँ पढाएछस् पढेछ ल ठिक छ निबन्ध भयो निबन्ध के को निबन्ध भन्नु सर गाईको निबन्ध गाई रापरवा पार्टीको चुनाव चिन्ह हो। तँलाई मैले पार्टीको कुरा भनेको छु गाईको निबन्ध भने ए गाई राष्ट्रिय जनावर हो गाईले दुध दिन्छ दुध सेतो मलाई प्रश्न भने होइन होइन या फिलिङ्समा सर फिलिङ्स हर चिज फिलिङ्स हुन्छ नि त्यो गाईले दुध दिन्छ ए दुध लिएर आइजे त्यसरी निबन्ध हुन्छ सर फिलिङ्समा भने कि निबन्ध राम्रोसँग एउटा अनुशासनमा संस्कारमा भन्नु फेरि गर्नु सर फेरि गर्नु न टाउको ठोक्कर दिन्छु अनि थाहा फेरि सर निबन्ध भन्ने कि स्कुलबाट निकाल्यो ए भन्छु सर भन्छु निबन्ध फटाफट गाई राष्ट्रिय जनावर हो के त्यो छैन ल फोटो ल ए गाई राष्ट्रिय जनावर हो गाईको नाक हुन्छ सिङ हुन्छ कान हुन्छ पुच्छर हुन्छ खुट्टा हुन्छ गाईको जिउमा रौँ हुन्छ सर त्यो रौँ कालो हुन्छ त्यो रौँभित्र उरुस बस्छ सर उरुस फुस्छ गराउँछ उरुस खैरो हुन्छ उरुसको 12 परवटा खुट्टा हुन्छ त्यो गाईलाई उरुसले टोकी सर त्यो गाई भ्या गर्दै कराउँदै कोही गाई सडकतिर हिँड्छ सर अनि त्यस गाडीले डेक्जाममा हानिन्छ उरुस फैलेर यति धेरै उरुस फैलेछ उरुसले पनि कति धेरै बच्चा जन्माउँदो रहेछ कि त्यो त्यही भएर मेरो पनि चाहिँ नाकमा उरुस फैलेछ उरुस त फुत्त निक्लेर गइहाल्यो त्यहाँदेखि उरुसले गाईलाई टोकी गाई फुर्लुक्क मर्छ सर शाबास तिमीले निबन्ध त भन्यो के को निबन्ध भन्यो गाईको हुने सर
के को निबन्ध भने यसले गाईको होइन मलाई यो निबन्धमा चित्त बुझेन कुकुरको निबन्ध हो। कुकुरको छ भाउ भाउ गर्ने कुकुर घरपालुवा जनावर हो। यो कुनै पार्टीको नि चुनाव चिन्ह छैन। चोर पार्टीको चुनाव चिन्ह बना भए मेरो लागि एकदम सही हुन्थ्यो, तर भन्नु यो कुरोको छ। कुकुर घरपालुवा जनावर हो। कुकुरको सिङ हुँदैन, कुकुरको पुछार हुन्छ, कुकुरको नाक हुन्छ, मुख हुन्छ, खुट्टा हुन्छ, आँखा हुन्छ र कुकुरको जिउमा पनि रौँ हुन्छ सर। त्यो रौँभित्र उडुस बस्छ सर, उडुस ठुस आउँछ सर। त्यो उडुसले कुकुरलाई टोकी कुकुर कुइ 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 भन्दै चारैतिर हिँड्छ सर। यस्तो टोक्छ कि त्यो गाईको जिउमा टोकेको उडुसभन्दा कुकुरको जिउमा टोकेको उडुस त्यो लास्टै खुवाउँछ क्या सर। एकदम खतम त्यो कस्तो छि हाम्रो घरको कुकुरलाई उडुस परेछ। म त यस्तो बिजो भयो कि नजिक आयो भने स्यापै यस्तो बिजो भएको। अनि त्यो उडुसले कुकुरलाई टोकी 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 कुकुर पनि लास्टमा मर्छ कि सर। यस्तो बिजो तरिकाले मर्छ, कस्तो माया लाग्छ भन्ने क्या। मैले एउटा एकचोटि घरमा कुकुर पालेको थिएँ। त्यो कुकुर अब के भन्ने अब ल भयो सर यस्तो दुःखमा नरुनु क्या सर, नरुनु। मैले उडुस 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 दिक्दारै बनायो गएर बस। हस् कालिम्पोङ त्यही भएर सबै गुडुङै यो रौँ भएको जनावर त छोड्दै नै भयो। अब यसले मैले बाल्दिनँ त छोड्दिनँ, अरू त कुनै छोडिदिनु। किनकि यो रौँ छ कि रौँ बालेको म छोडिदिनँ भन्ने गुटुङ पनि बाल्दिनँ ल। तैँले बालकृष्णलाई छोड्दैनस्, मैले तँलाई छोड्दिनँ। पढेछस् माछाको निबन्ध भने अलिक कहाँबाट उडुस भन्दो रहेछस्। माछा दुई प्रकारले पकाइन्छ, एउटा फ्राई गरेर एउटा माछा कसरी पकाउने भने एउटा माछाको ए यो धेरै दिमाग चल्यो भने पनि यस्तो कहिलेकाहीँ के हुन्छ क्या कसो एकदम होइन। माछा भनेको पानीमा बस्ने जीव हो सर। माछाको कान हुन्छ, नाक हुन्छ, मुख हुन्छ, पखेटा हुन्छ, पुच्छर पनि हुन्छ माछाको। यदि त्यो माछा जमिनमा बस्थ्यो भने त्यसको जिउमा रौँ हुन्थ्यो भने उडुस लाग्थ्यो सर। उडुसले त्यो माछालाई टोकी टोकी त्यो करेको तेलमा जिउँदो माछा आयो त्यो फुत्त उठेर बिचो गरेर सर त्यो माछा छिटी म त खाँदैछु। सबै सरल ल्याएर खाँदिन्थेँ त्यस्तो माछा कसले आउँछ खान म त हो। अब के गर्नु अब त्यो माछालाई टोकेर माछा पनि सिद्धिन्छ र यो सबै चारैतिर उडुसै उडुस मात्रै हुन्छ। अब के गर्ने अब जसो घरमा उडुसै छ त्यति गाह्रो छ सर। त्यो भएछ बल्ल मिलेछ। स्कुलमा यसरी हामी सब आएको थापाएछ गाउँमा, थापाएछ गाउँमा, थापाएछ गाउँमा। कृष्णजीले चोरी खाएको गोपीजीलाई चोरी लागेको, कृष्णजीले चोरी खाएको गोपीजीलाई चोरी लागेको, सधैँ गोपीजीलाई चोरी लागेको। के सारो नाच्ने एउटै खमर चारै ठाउँमा बाछी थपाएछ गाउँमा, थपाएछ गाउँमा, थपाएछ गाउँमा। कृष्णजीले चोरी खाएको गोपीजीलाई चोरी लागेको, कृष्णजीले चोरी खाएको गोपीजीलाई चोरी लागेको, सधैँ गोपीजीलाई चोरी लागेको।
मृडया आवोचरणं सोमो सुमते प्रेतातम होते सायं वीरे होते प्रणं येते धात्रादि द्वादशरे हरि ओम गौरी मीराया सलीलानि तते हरे ओम परमज्योतिरं प्रथमं पुरता सुरतुसेन सुवन्ना उपमा आस्या आसेत ओम विष्णवे स्वाहा हरे ओम इदं विष्णग्रमे सैखुरिर्गमनो वीरानुद्रभाविनोर्वदेरे आदिगन्त सद्वित्वा हवामहे ओम रुद्राय स्वाहा धन्यवाद। अब बुवालाई अहिलेसम्मका सबैभन्दा ठुला दाता श्रेष्ठ दाता दानवीरको सूचीको पनि अग्रपन्थीमा नाम लेखिने गरी दान गर्नुभएको छ 5,05,500 रुपैयाँ। उहाँलाई जोरदार ताली सम्मान गरौँ। अत्यन्त आदरणीय दाता हुनुहुन्छ हाम्रो बिचमा। बुवालाई शिक्षक अभिभावक सङ्घ नेरा माध्यमिक विद्यालय पूर्णपुरको हुनुहुन्छ ठाकुर प्रसाद जागेज्यू। उहाँलाई जोरदार तालीले पुनः सम्मान गर्दै बुवा र आमालाई आएर मञ्चासन विराजमान भएको निम्ति निवेदन गर्छु। आमाहरू र बुवालाई है चिट्ठे आमा भनेपछि सबै चिट्ठे आमा है। ल हजुर निकै सबैलाई बराबर माया गर्नुभएको छ के अरे। ल जोरदार ताली बजाइदिनु होला। त्यसै गरी अब भने म सम्मान ग्रहण गरिसक्नु भएको छ। उहाँहरूलाई नृत्यका निम्ति मञ्चमा स्वागत गर्छु। देशान्तर रोका छेत्री आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ किन्तु देशान्तर रोका छेत्री हुनुहुन्छ। उहाँको सपरिवारलाई अगाडि मञ्चमा आइदिन निवेदन गर्छु। ल आउनुहोस्। अब मञ्चमा देशान्तर रोका छेत्रीको पालो होइन। यहाँ सबैजनालाई निवेदन गर्छु। डाँगी छेत्री अब रोका छेत्रीको पालो। आदरणीय दाताहरूलाई हृदयबाट सम्मानका साथमा अगाडि आएर माता तिम्री पार्वती पिता महादेव पिता माता तिम्री पार्वती पिता महादेव भक्तजनको अक्षगर दुर्गा देव सिन्दुर डोबो फुलमाला यादव अत्यन्त आदरणीय व्यक्तित्व। उहाँले 1,01,001 रुपियाँ प्रदान गर्नुभएको छ। आदरणीय समाजसेवी राम सुमिरन यादवज्यूलाई जोरदार तालीसे सम्मानका लागि स्वागत गर्छु। त्यसै गरी हाम्रो बिचमा स्वर्गीय माता पिता नरबहादुर खड्का मोतीबहादुर खड्का सम्मान गर्ने व्यक्ति हुनुहुन्छ। त्यसै गरी दक्षवीर विष्ट हो त्यही त होला। नगरपालिका वडा नम्बर 9बाट रजन सुनार हुनुहुन्छ। सुरज सुनार 8,101 रुपैयाँ। मधुबन नगरपालिका वडा नम्बर 8बाट 15,111 रुपैयाँ। मधुबन नगरपालिका वडा नम्बर गुलरिया नगरपालिका वडा नम्बर 2बाट कृष्ण प्रसाद अधिकारी 10,500 रुपैयाँ। त्यसै गरी हाम्रो बिचमा गुलरिया नगरपालिका वडा नम्बर 2बाट दामोदर अधिकारी 15,555 रुपैयाँ।
विरहको सागर पनि तर्न पाए हो त्यो विरहको सागर पनि तर्न पाए हो त्यो राम राम भन्दा भन्दै मर्न पाए हो त्यो श्री रामको सेवा गर्यो बाबा आमाको केतन गाह्रो श्री रामको सेवा गर्यो बाबा आमाको केतन गाह्रो श्री रामको सेवा गर्यो बाबा आमाको केतन गाह्रो श्री रामको केतन गाह्रो श्री रामको
गरेका हुन् साथीहरू सहयोग गरेका झगडा गुनासा सम्पूर्ण के भएछ समझ मैले बुझेको छैन यार गाडी त कुनै मजा गर्ने समस्या छ नि मेरो त्यस्तै हो जति गरे पनि एक दिन ला दुई दिन मेरो शिवहरू मधुवन नगरपालिका वार्ड नम्बर 9 का 8 का वडा अध्यक्षज्यू त्यसै गरी वडा सदस्यज्यूहरू र सम्पूर्ण भक्तजनहरू सर्वप्रथम त म यहाँहरूलाई हार्दिक धन्यवाद शुभकामना व्यक्त गर्न चाहन्छु किनकि हाम्रोमा यस पूर्णपुर प्राविधिक शिक्षालाई सम्पूर्ण भक्तजनहरू दाताहरूले सम्पूर्ण आफ्नो तन मन धन सबै लगाएर सहयोग गरिदिनु भएकोमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। हाम्रो यस महायज्ञलाई सबैतिरबाट हर आफ्नो क्षेत्रबाट सफल पारिदिन का लागि सबै एकजुट भएर लाग्नु भएकोमा उहाँहरूलाई हार्दिक बधाई दिँदै म आफ्नो 2 शब्द टुङ्गाउँछु। हस्त धन्यवाद। धन्यवाद। सबै बसौँ न है एकैछिन। त्यसै गरी हाम्रो बिचमा बसौँ है हजुर। साथीभाइहरूले आज जुन सक्रियता देखाएर एउटा मुठी गर्नुभयो त्यसको लागि पनि म हृदयबाट धन्यवाद दिन चाहन्छु। एउटा व्यक्तिले गरेर एउटा व्यक्तिले मात्रै गरेर हुँदैन, सबैको साथबाट हुनसक्छ। अब यो यहाँ कुनै साथीहरूले सङ्ख्या मान्नुपर्ने छैन। यहाँको जुन हामीले उठाएको तपाईँहरूले दिएको रकमलाई कोही हिँडामिना हुन्छ कि कोही भन्ने त्यस्तो हुने छैन यहाँबाट। तथापि नचिताउनु होला, त्यसको लागि हामीहरू रात दिन खटेर भए पनि त्यसको सामना गर्न चाहन्छौँ। अब त्यस कारणले अब धेरै लामो समय नलिउँ, यसको लागि सम्पूर्णलाई धन्यवाद दिँदै म यो सफलताको कामना गर्दै म बिदा हुन्छु। हवस्, धन्यवाद। धार्मिक महोत्सवका सङ्कल्पकर्ता श्रद्धेय श्री गोविन्द शरण महाराजजीको संसदमा यहाँहरू सबैजनालाई सुन्दर आशीर्वचनहरू प्रस्तुत गर्दै हुनुहुन्छ। उहाँलाई जोरदार तालीसहित माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। आज यो कार्यक्रमको सफलताको सम्पूर्णताको एउटा प्रतीक हुनुहुन्छ श्रद्धेय बन्धुराज खनाल, जो नारायण पोखरेल वाचन शिरोमणि स्वर्गीय गुरुदेवका अत्यन्त आदरणीय कृपा पात्र, उहाँ उत्तराधिकारी शिष्य हुनुहुन्छ। म ताली बजाएर सम्मान गर्न चाहन्छु। हाम्रो उद्घोषकजी, हाम्रा सम्पूर्ण राष्ट्रिय कलाकारजीहरू, सम्पूर्ण आचार्य एवं सम्पूर्ण गुरु ब्राह्मणहरू, सम्पूर्ण मञ्चस्थ सबैभन्दा ठुला दातादेखि लगेर सबैभन्दा साना दातासम्म, सम्पूर्ण आयोजक, सुरक्षाकर्मी, पत्रकार बन्धु एवं सम्पूर्ण महानुभाव भक्त सज्जनलाई म छोटो सम्बोधनमा नमस्कार गर्न चाहन्छु। ताली बजाएर स्वीकार नगर्नुहोला, तर पनि ताली बजाउनु होला। तर हजुरले भन्नुभयो होला सबैको सम्बोधन भयो, एकजनाको भएन। एउटा कुरा म भनौँ, सबैको सम्बोधन हुन सक्छ, एकजनाको व्यक्तिको मुखले सम्बोधन हुन सक्दैन। त्यो व्यक्ति हुनुहुन्छ यस नगरका पिता। किनकि सबैभन्दा ठुलो मान्छेको सबैभन्दा पछि सम्मान हुन्छ। त्यसैले सबैभन्दा मैले अहिलेसम्म नेपालमा जति पनि नगरपालिकामा गए, यति सबल व्यक्तित्व, यति धर्म, कर्मप्रतिको धर्म निभाउने र शैक्षिक यो अभियान प्रति यति जागरुक व्यक्ति मैले नेपालमा कोही पनि देखेन। एकचोटि सबले हात उठाउनुहोस् त। मैले शुभकामना दिन्छु यस नगरका पितालाई। उहाँ अबको यो क्षेत्रकै पिता, देशकै पिता बन्ने सम्भावना भोलि हामी सबैले आशीर्वाद दिएर उहाँलाई दिनेछौँ। ताली बजाएर सम्मान गरौँ श्रद्धेय नगर प्रमुख एवं सम्पूर्ण महानुभावहरू अनि यस विद्यालयका शिक्षक साथीहरूलाई त म कहिले पनि भुल्न सक्दिनँ। एकचोटि हात उठाउनुहोस् त। सम्पूर्ण शिक्षक एवं आयोजकहरूलाई ताली बजाएर सम्मान गरौँ। मबाट कोही छुट्नुभयो भने म क्षमा चाहन्छु है। अनि अर्को कुरा, म एउटै कुरा भनेर जान चाहन्छु श्रद्धेय मेयर साहब, अबको 7 दिनभित्र नसके पनि 15 दिनभित्र जति पनि पैसा उठेको छ त्यो अबको 6 महिनाभित्रमा खर्च गर्नै पर्ने, त्यस्तो खालको एउटा हजुरले सल्लाह दिनुहोस्। र यो
जति पनि प्राविधिक शिक्षालय नेपालमा बनेका छन् यो प्राविधिक शिक्षालय उत्कृष्ट किन हुनुपर्छ भने यो प्राविधिक शिक्षालय स्मार्ट कक्षा कोठामा सञ्चालन हुन्छ। जति पनि प्राविधिक शिक्षालयका नेपालमा आयुहरू छन् यो गोविन्द शरण महाराजले भनेको होइन, यो एउटा व्यासपीठले भनेको 10 देखि 20 वर्षको मात्र आयु छन् ती प्राविधिक शिक्षालयहरूको। तर यो प्राविधिक शिक्षालयको 200 वर्षको आयु हुनेछ, किनकि स्मार्ट कक्षा कोठामा स्मार्ट विद्यालयमा सुविधा सम्पन्न अत्याधुनिक डिजिटल युक्त कोठामा यसको सञ्चालन हुनेछ। त्यसैले आउनुहोस्, म अरू केही भन्न चाहन्न, प्राविधिक शिक्षालयको काम अब सुरु। हाम्रो मेयर साहब एवं सम्पूर्ण मूल आयोजक समारोह समिति एवं सम्पूर्ण महानुभावहरूले गर्नुहुने नै छ। तर जे जति रकम जुटेको छ त्यसबाट सिधै स्मार्ट कक्षा कोठा निर्माण गर्दै जाने र स्मार्ट कक्षा कोठामा प्राविधिक शिक्षा सञ्चालन गरेर 25,000 महिनाको खर्च गरेर धनीका छोराछोरीहरू जुन कक्षा कोठामा बसेर पढ्छन्, जुन शीतल वातानुकूलित एसीमा बसेर पढ्छन्, जुन स्मार्ट डेस्क बेन्चमा बसेर पढ्छन्, जुन स्मार्ट बोर्डमा बसेर पढ्छन्, जुन 2x2 का सोमानी कजारिया जस्ता ब्रान्डेड टाइलमा टक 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 हिँडेर जान्छन्, त्यो टाइलमा, त्यो डेस्क बेन्चमा, त्यो कोठामा जहाँ माथि जिप्सन बोर्ड छ, दायाँ बायाँ 3 स्टार लेभलको क्वालिटी युक्त सुविधा सम्पन्न कोठा, जहाँ बस्दाखेरि विद्यार्थीहरूलाई यो लागोस् मेरो देश महान छ, हामी जस्ता गरिबका छोराछोरीले पनि यति राम्रो विद्यालयमा पढ्न पाउँछौँ भनेर। अनि बल्ल सबैलाई खुसी हुनेछ। अनि देख्नु होला यो नगर नभएर यो एक प्रकारको महानगरको स्वरूपमा महानगरको जस्तै हुनेछ। त्यसैले आउनुहोस्, म सम्पूर्ण स्कुल मूल समिति सम्पूर्णलाई बहुत बहुत धन्यवाद दिँदै श्रद्धेय सम्पूर्ण श्रद्धालु महानुभावहरूलाई कोटि कोटि वन्दना गर्दै वास्तवमा यो मूल समारोह समिति थिएन। यो मूल समारोह समिति यो भगवान नारायणको सेना थियो। यति राम्रो सेना मैले संसारमा देखिन। यति धेरै कार्यक्रम गर्दा आज मलाई खुसी लागेको छ। म यो व्यासपीठबाट यो मूल समारोह समितिलाई सम्मान गर्न चाहन्छु। यो मूल समारोह समितिकै कारणले कार्यक्रम सफल भएको। हामीले त 0.0% पनि हामीले सहयोग गर्न सकेनौँ। 49% कर्म गरेर सफल भएको छ यो मूल समारोह समिति र यो समाज, सम्पूर्ण समाज र मूल समारोह समिति सबैलाई, यो स्कुल परिवारलाई बहुत बहुत धन्यवाद दिँदै सबैलाई नमस्कार। जय मातृभूमि, जय नेपाल। मायाज्ञको लक्ष्य जुन स्थानीय सरकारको थियो हामीले भनेका थियौँ, अब यो शिक्षाले होइन, अब हाम्रो युवाहरूलाई रोजगारमुखी बनाउनको निमित्त प्राविधिक शिक्षाको खाँचो छ। त्यो स्थानीय सरकारको दायित्व थियो। त्यो दायित्वमा यहाँका समाजसेवी आमा बुवा दाजुभाइ दिदीबहिनी, राजनीतिक दलका मित्रहरू, सम्पूर्ण बुद्धिजीवी, यस विद्यालयका सम्मानित विवेशका अध्यक्ष लगायत पदाधिकारीजीहरू, यस विद्यालयका लगायत सम्पूर्ण शिक्षक स्टाफजीहरू जसले स्थानीय सरकारको सपनामाथि इट्टा थप्ने काम गर्नु भएको छ। यहाँहरूको सहयोगलाई मैले शब्दबाट वर्णन गर्न सक्ने अवस्था छैन, किनभने यो सराहनीय कामको निमित्त स्थानीय सरकार पनि अगाडि बढेको छ। अब मधुबन सरकारको लक्ष्य अनुरूप हामीले साबिकका 4वटा गाविसमा डुप्लिकेसन नहुने गरी हामीले प्राविधिक शिक्षा सञ्चालन गरिसकेका छौँ। हाम्रो लक्ष्य भनेको मधुबन सरकारको 9 वडामा प्राविधिक शिक्षा सञ्चालन गर्ने लक्ष्य हो। त्यो अनुरूप यो विद्यालयको शिक्षाको निमित्त यहाँ जसले दान गरेर सहयोग गर्नु भएको छ उहाँ सम्मानित श्रद्धेय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने सबैभन्दा ठुला दानवीर बुवाले भनिसक्नु भएको छ, यो रकमको हामी सदुपयोग गर्नेछौँ। यो कुनै पनि हिनामिना हुने छैन। तपाईहरूले जुन सपना देखेर श्रद्धेय गुरुहरूको वाचनमा जुन अनुरोधमा हामी सबैको अनुरोधमा दान गर्नु भएको छ, यो यहाँका दुखी गरिब सुकुम्बासी मुक्तकर्मी आदिवासी जनजाति सबै नेपालीका छोराछोरीहरूले सुलभ तरिकाबाट पढ्न पाउने खालको शिक्षाको व्यवस्थापन हुनेछ। त्यसको निमित्त म स्थानीय सरकारको प्रमुख जसले यहाँका सबै आमा बुवा युवा साथीहरू दाजुभाइ दिदीबहिनीहरूले माया गरेर मलाई यो ठाउँमा पुर्याउनु भयो, त्यही यहाँहरूलाई पनि म के वचनबद्धता प्रकट गर्न चाहन्छु भने स्थानीय सरकारबाट जुन 30 लाखदेखि 35 लाख रुपियाँ हामी सहयोग गर्दैछौँ, यो विद्यालयका निमित्त हामीले जस्तोसुकै परिस्थितिमा पनि स्मार्ट कक्षा सहित
अगाडि बढ्ने क्रममा यो स्थानीय सरकार यहाँहरूको साथमा छ भन्ने कुराको म विश्वास दिलाउन चाहन्छु। र मलाई थाहा छ यो जुन यति ठुलो काम गर्नको निमित्त यहाँहरूको चाने चुने हिम्मतका साथ भएको छैन। यहाँहरूले दिनरात अहोरात्र मेहनत गर्नुभयो। मलाई थाहा छ मूल समारोह समितिमा बस्ने लगायत सबै जो सहयोगी हातहरू छन् यहाँहरूले मलाई लाग्छ 8 दिन होइन लगभग 40 दिनसम्म तपाईँहरू अहोरात्र खट्नुभयो। त्यही खटाइको फलस्वरूप आज यो हाम्रो महायज्ञ सफल भएको छ। यो महायज्ञ सफल एउटा मधुबनकै प्रतिष्ठामा जोडिएको थियो। त्यस अर्थमा पनि यहाँका सम्पूर्ण यस क्षेत्रका र यस ठाउँमा सहयोग गर्ने सबै विद्वान गुरुवर्गहरू, यहाँका राजनीतिका मित्रहरू, यहाँका सम्पूर्ण समाजसेवीहरू, यहाँको महिला दिदीबहिनीहरू, यहाँका युवा साथीहरूलाई स्थानीय सरकारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। यसै गरी 8 दिनसम्म एउटा यो महायज्ञको लक्ष्य भनेको आर्थिक सङ्कलन मात्रै पाएको थिएन। यहाँहरूले 8 दिनसम्म हामीलाई धार्मिक कुराहरू, हाम्रो मानव जीवन कसरी अगाडि बढायौँ भने र हामीले कुन कुन कुलत नराम्रो कामलाई छोड्यौँ भने राम्रो कामको सुरुवात गऱ्यौँ भने हाम्रो जीवन माथि उठ्न सक्छ, समाजलाई सही तरिकाबाट अगाडि बढाउन सकिन्छ भन्ने खालको पनि ज्ञान तपाईँ हामीले प्राप्त गऱ्यौँ। त्यसै गरी यो सबै स्वर्गीय गुरुहरूको देन छ। उहाँहरूले यो क्षेत्रको हामी आम नागरिकलाई एउटा सूचित गराउनु भएको छ, हाम्रो जीवनयापनमा सहज तरिकाबाट अप्नाइदिनु भएको छ। त्यसको निमित्त स्वर्गीय गुरु द्वय गुरु लगायत सम्पूर्ण टिमलाई पनि म हृदयदेखि नमन व्यक्त गर्दै, समय छोटो छ मलाई थाहा छ, यो काम सम्पन्न गर्दा थुप्रै बाधा अवरोध दुःख खट्नु भएको छ, रातभरि सुत्नु भएको छैन। यहाँहरूले स्वर्गीय बुवाको अहिले स्वरै बसेको थियो। म खुसी र गर्व पनि गर्छु। मैले यहाँहरूलाई अनुरोध गरेको थिएँ तपाईँहरू लाग्नुहोस्, तपाईँहरू मेरो सम्मानित व्यक्तित्वहरू हो। म स्थानीय सरकार चलाउनको निमित्त म एक्लैको सबै कुराको विज्ञता छैन। तपाईँ हामी सबै मिलेर यो ठाउँको विकास गर्ने हो। जसले जति सहयोग गर्नुभयो, सानो सहयोगदेखि ठुलो सहयोगसम्म गर्ने सम्पूर्ण आदरणीय नगरवासी तथा छिमेकी नगरपालिकाबाट यहाँ विभिन्न ठाउँबाट सहयोग गर्ने दाताहरूलाई मेरो हृदयदेखि नमन व्यक्त गर्दै, आगामी दिनहरूमा पनि यस्तै सहयोगको अपेक्षा गर्दै, यहाँहरूको जस्तो सुकै परिस्थितिमा पनि यहाँहरूलाई म पनि यहाँको साथमा रहनेछु। त्यहाँ विभिन्न झाँकी कलाकार प्रस्तुत गर्नुभयो, पञ्चेबाजाबाट सहयोग गर्नुभयो, विभिन्न फुलमालाहरू बुनेर सहयोग गर्नुभयो। यी सबै सहयोगी हातहरूलाई स्थानीय सरकारले कहिले बिर्सने छैन। र आजको प्रमुख अतिथि जसले यो बर्दिया जिल्लाका आम जनता र विकास निर्माणको निमित्त अहोरात्र खट्नु भएको छ, उहाँप्रति पनि हार्दिक कृतज्ञता व्यक्त गर्दै, शान्ति सुरक्षामा हामीलाई सहयोग गर्ने सम्पूर्ण सुरक्षाकर्मीका प्रमुख लगायत यहाँ खट्ने टिमलाई पनि हृदयदेखि धन्यवाद व्यक्त गर्दै, सबै अतिथिज्यूहरूलाई स्थानीय सरकार प्रमुखको हैसियतबाट हृदयदेखि नमन कृतज्ञता व्यक्त गर्दै, यो नेपाल सुखमय बनोस्, मधुबन सुन्दर नगरपालिका बनाउने कुरामा यहाँहरूको अझै पनि सहयोगको अपेक्षा व्यक्त गर्दै यहाँहरूको साथमा छु। यदि बोल्ने क्रममा कहीँ कतै त्रुटि भएको रहेछ भने, कहीँ कतै सम्बोधनमा छुट्नु भएको रहेछ भने यहाँहरूले आफ्नो भाइ साथी छोरा सम्झेर म सिक्ने क्रममा छु। यहाँहरूकै मायाको साथमा रहने प्रतिबद्धता व्यक्त गर्दै मेरा भनाइहरू यहाँ देख्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार। धेरै धेरै धन्यवाद। अत्यन्त आदरणीय व्यक्तित्व मधुबन नगरपालिकाका नगर प्रमुख, निकै सुन्दर अनि सार्वजनिक विचार राखेर जानुभएको छ। साँच्चीकै यस नगरलाई शैक्षिक हबका रूपमा विकास गर्नका निम्ति यहाँ अहोरात्र दिलो ज्यान दिएर लाग्नु भएको छ। सबै बेहोरा हुई यहाँ राष्ट्र सेवक जिल्ला प्रहरी कार्यालय बर्दियामा प्रमुख प्रहरी परीक्षक श्री सुरेन्द्र प्रसाद मैनालीज्यूलाई नगर प्रमुख एवं मधुबन नगरवासीको तर्फबाट सम्मान प्रदान गरिएको सम्मान पत्र उत्तर प्रगति र उज्जवल भविष्यको कामना गरिएको छ। जोरदार तालीसहित सुरेन्द्र प्रसाद मैनालीज्यूलाई सम्मान मायाको चिरो ग्रहण गर्नका निम्ति सम्मान पत्र ग्रहण गर्नका निम्ति निवेदन गर्न चाहन्छु। त्यसैगरी सम्मान गर्ने कार्यक्रममा आदरणीय व्यक्तित्व राष्ट्र सेवक सशस्त्र प्रहरी बल नेपाल गण नम्बर 31 बर्दियाका गण प्रमुख सशस्त्र प्रहरी उपरीक्षक श्री कृष्ण प्रसाद कोइरालाज्यूलाई नगर प्रमुख एवं सम्पूर्ण मधुबन नगरवासीको तर्फबाट सम्मान पत्र प्रदान गरिएको छ। साथै उत्तर प्रगति तथा उज्जवल भविष्यको कामना गर्दछु। जय होस्। सबैले जोरदार तालीले सम्मान गरौँ। ल अब भने हाम्रो राष्ट्र होला
कलाकारज्यूहरूलाई निवेदन गर्छु मञ्चमा कृपया शीघ्र उपस्थिति भइदिनु होला। सर्वप्रथम सङ्कल्पकर्ता अत्यन्त आदरणीय जय होस् अत्यन्त आदरणीय व्यक्तित्व पूज्य महाराजलाई यो सम्मान पत्र ससम्मान प्रदान गरिँदैछ। जोरदार ताली बजाइदिनु होला। त्यसै गरी आदरणीय व्यक्तित्व प्रमुख वाचक पण्डित श्री बन्धुराज खनालज्यूलाई सम्मान पत्र प्रदान गर्ने कार्यक्रम छ। मायाको चिनुसहित जोरदार ताली बजाइदिनु होला। ल त्यसै गरी बालकृष्ण खनाल गायक हुनुहुन्छ, मायाको चिनो ग्रहण गर्न आइदिनु होला गोर्खाबाट। त्यसै गरी अशोक पाण्डे गायक हुनुहुन्छ, काठमाडौँबाट मायाको चिनो ग्रहण गर्न आइदिनु होला। शिव अनुरागी ढोलक वादकमा हुनुहुन्छ, मायाको चिनो ग्रहण गर्न आइदिनु होला। त्यसै गरी गेम थापा मादल वादक हुनुहुन्छ प्युठानबाट, हाल काठमाडौँ, मायाको चिनो ग्रहण गरिदिनु होला। त्यसै गरी ल बालकृष्णजी भजन गायक हुनुहुन्छ बालकृष्ण खनाल काठमाडौँबाट, म सम्मान ग्रहण गर्दै हुनुहुन्छ। जोरदार ताली बजाइदिनु होला। त्यसै गरी ल रामनामी गराइदिउँ है। त्यसै गरी शिव अनुरागी हुनुहुन्छ, धादिङबाट सम्मान ग्रहण गरिदिनु होला। त्यसै गरी विक्रम खरेल चितवनबाट झाँकीमा जोरदार तालीले सम्मान गर्नु। राष्ट्रिय कलाकार भजन क्षेत्रका मूर्धन्य व्यक्तित्व। त्यसै गरी गेम थापा मगर हुनुहुन्छ, उहाँलाई पनि सम्मानका निम्ति म निवेदन गर्छु। त्यसै गरी शिव अनुरागी झाँकी संयोजक राष्ट्रिय कलाकार अत्यन्त आदरणीय व्यक्तित्व हुनुहुन्छ। जोरदार तालीले सम्मान गरेर सम्मान ग्रहण गर्दै हुनुहुन्छ। शिव अनुरागी ल अब एउटा उहाँको मुभी बन्दैछ जसको नायक हुनुहुन्छ। पटकथाहरू सबै लेखिसकेको छ, सुटिङ गर्ने कार्यक्रम चल्दैछ। सबै लामी छानेछु शिवको ल यो एकजना अशोकजीको उता सोलाइदिउँ न, उता गइसकेको छ शिवको। जय होस् बोलिए भागवत भगवानको, आनन्द कन्द भगवानको, भक्तवत्सल भगवानको। ल हाम्रो सबै लामी छानेछु पोखराबाट राष्ट्रिय कलाकार अच्युत प्याडवा। ल अनि उहाँ भागवतका आदरणीय कथावाचक पनि हुनुहुन्छ, कलाकार पनि हुनुहुन्छ, सबै चिज सम्हाल्नु भएको छ। ल मुकुन्द खनाल कोहलपुर काठमाडौँबाट छ, अहिले उहाँको बसाइ जग्गा छ। जोरदार ताली बजाएर सम्मान गर्नु कोच खड्काले। अनि हाम्रा सम्पूर्ण श्रद्धेय गुरुवर्गहरू, हाम्रो उपवाचकज्यू, हाम्रा अत्यन्त आदरणीय यस कार्यक्रमका प्रमुख व्यवस्थापक आचार्यज्यू, अनि त्यसपछि हरेन्द्र प्रसाद जोशीजी, अनि हाम्रो यस कार्यक्रमका व्यवस्थापक गुरु ईश्वरी प्रसाद पौडेलज्यू, सबै मञ्चमा आइदिनु। सम्पूर्ण हाम्रो टिम मञ्चमा आइदिनु होला है। मैले नाम एक एक हाम्रो ज्योतिषाचार्यज्यू सबै मञ्चमा आइदिनु होला। ल ताली बजाइदिनुहोस् उहाँलाई, कति राम्रो। ल गुरुहरूलाई फोटो हान्नु त, उहाँलाई टिका लगाउँदै दक्षिणा भागवत भगवानको, राधा कृष्ण भगवानको। आउनु आउनु
गुरुङ बाङज्यूलाई आफ्नो सारगर्मी बनाइ राखिदिनका निम्ति माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। जोरदार ताली बजाइदिनु होला प्रमुख अतिथिज्यू। जीवनको अन्तिम उद्देश्य भनेको आखिर उद्देश्य भनेको सुख आनन्द प्राप्ति नै हो। सुख समृद्धि र आनन्द प्राप्तिको लागि हामीले भगवान प्राप्त गर्नुपर्छ, तर भगवान प्राप्त गर्नु त्यति सहज छैन। भगवान प्राप्त गर्नको निमित्त हामी भित्र भएका मन मस्तिष्कमा भएका हाम्रो व्यवहारमा भएका विकृति विसङ्गति र प्रदूषणहरू हटाउनुपर्छ। मलाई थाहा भएसम्म लाग्छ यो महायज्ञको उद्देश्य त्यही हुनुपर्छ। यो महायज्ञको उद्देश्य हामी भित्र भएको आर्थिक सामाजिक राजनीतिक प्रशासनिक लगायतका सम्पूर्ण विकृति विसङ्गति र प्रदूषणहरूको अन्त्य गर्नको निमित्त यो महायज्ञमा हामी समावेश छौँ। अझ यो महायज्ञले शिक्षालाई जोड दिएको छ। शिक्षा नै त्यस्तो आधार हो जसले विभिन्न विकृत मनस्थितिहरूको चाहिँ दूर गर्दछ, त्यसलाई टाढा राख्दछ। र म यहाँका दानवीर नागरिकहरूलाई सम्मान व्यक्त गर्न चाहन्छु। उहाँले आफ्नो स्वार्थभन्दा पनि पर उठेर चाहिँ एउटा दान गर्नुभएको छ, शिक्षाको लागि, समाजको लागि र राष्ट्रको लागि। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरूले जति मलाई सम्मान दिनुभएको छ र म बसुन्जेल, यहाँ एसपी साहबहरू पनि हुनुहुन्छ, हामी बसुन्जेल यो बर्दिया जिल्लाको सुशासन विकास र समृद्धिको लागि हामी लागिरहन्छौँ, लागि नै रहनेछौँ। र अन्तमा म बर्दिया जिल्लाको सम्पूर्ण राष्ट्र सेवा कर्मचारीहरूको नेतृत्व गर्ने हुँदा र अन्तिममा म के भन्न चाहन्छु भने यो महायज्ञको समापनतिर जाँदैछौँ र म भन्छु म भ्रष्टाचार गर्दिनँ र गर्न दिन्न पनि। धेरै कुरा भनिन, फेरि अन्त्यमा पनि हामी जबसम्म यहाँ रहन्छौँ राष्ट्र सेवा कर्मचारीहरूको तर्फबाट, हामी प्रशासक होइन, हामी नागरिकहरूको सेवक हौँ, यहाँहरूको सेवक हौँ। बर्दिया जिल्लाको विकास सुशासन र समृद्धिको लागि लागिरहने बाचा गर्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार। यो माया, यो सद्भाव यहाँहरूले दिनुभएको, यो हामीप्रति देखाउनु भएको अत्यन्त धेरै उदाहरणीय माया। कार्यक्रम सञ्चालक कोष खड्काज्यू, यस कार्यक्रमका प्रमुख अतिथि जिल्ला प्रमुख श्री रामबहादुर कुर्बाङज्यू, विशिष्ट अतिथि मधुबन नगरपालिकाका नगर प्रमुखज्यू, विशिष्ट अतिथि यस कार्यक्रमका सङ्कल्पकर्ता गोविन्द शरण महाराजज्यू, विशिष्ट अतिथि प्रमुख वाचक गोविन्द शरण बन्धुराज खनालज्यू, विशेष अतिथि जिल्ला प्रहरी कार्यालय बर्दियाका प्रमुखज्यू, सीमा सुरक्षा बल बर्दियाका प्रमुखज्यू, यस महायज्ञलाई सबभन्दा धेरै दान दिएर हर्ष उल्लास गराउनुभएका दानवीर दाता ठाकुर प्रसाद डाङ्गीज्यू, मञ्चमा आसीन विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अतिथिज्यूहरू, सम्मानीय वडा अध्यक्षज्यूहरू, इलाका प्रहरी कार्यालय सानसिरीका प्रमुखज्यू, यस महायज्ञ भव्य र सभ्य रूपमा सम्पन्न गराउन पाल्नुभएका यस गोविन्द शरण महाराजजीका सम्पूर्ण राष्ट्रिय कलाकारका साथीहरू, यस कार्यक्रममा निरन्तर आफ्नो सुरक्षा व्यवस्था गर्ने सुरक्षाकर्मीज्यूहरू, प्रचार प्रसारलाई तीव्र गतिमा पुर्याउनुहुने पत्रकारज्यूहरू, यस महायज्ञलाई यहाँसम्म ल्याइ पुर्याउनु हुने मेरा आयोजक समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, यस कार्यक्रमलाई 40 दिनसम्म यहाँहरूले नखाएर नलाएर यहाँहरू भोक बकै पानी प्यास पनि नमानिकन यहाँहरू हिँड्नुहुने मेरा
आयोजक साथीहरू, उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू, विद्यालय व्यवस्थापनका अध्यक्षज्यू, यस विद्यालयका संस्थापक परज्यू, भूतपूर्व पर देवीवान बस्नेतज्यू, नौमती बाजा समूह, यहाँ हाम्रो कार्यक्रमलाई एकदम शोभामान रौनक बनाइदिने नौमती बाजा समूहका सम्पूर्ण मेरा आदरणीय दाजुहरू, सामुदायिक वनका पदाधिकारीज्यूहरू, यस्तै गरी विद्यालय सम्पूर्ण हाम्रो नगर क्षेत्रभित्र रहेका विद्यालय व्यवस्थापनका प्रतिनिधिज्यूहरू र यस कार्यक्रमलाई 8 दिनसम्म निरन्तर यहाँले उपस्थिति जनाएर भव्य र सभ्य रूपमा बनाइदिनु हुने सम्पूर्ण भक्तजन महानुभावहरू र यहाँ 8 दिनसम्म यहाँ खटिएर काम गर्नुहुने स्वयंसेवक भाइ बहिनीहरू सबैलाई सम्पूर्ण यो प्रत्यक्ष अप्रत्यक्ष रूपमा हाम्रो कार्यक्रमलाई सफल बनाउन यहाँ जति पनि योगदान गर्नुभएको छ सबैलाई म हृदयदेखि नै हार्दिक नमन गर्न चाहन्छु। हार्दिक नमस्कार। वास्तवमा हामी कार्तिक 28 गते गोविन्द शरण महाराजसँग हामीले सम्झौता गर्दाखेरि मलाई यहाँहरूले अध्यक्षको भूमिका निर्वाह गर्न दिनुभयो। मलाई त्यति बेला लागिराखेको थियो कता कता म यो कार्यक्रम सही रूपमा सही ढङ्गले अगाडि बढाउन सकिँदैन कि जस्तो लागिरहेको थियो। मेरो मुटु कामिराखेको थियो। मलाई 1 रुपियाँ पनि विद्यालयमा नभएको अवस्थामा म चाहिँ काम गर्न अलि अप्ठ्यारो मानेको थिएँ। तर गोविन्द शरण महाराजजीले पैसा उठे लान्छु, पैसा नउठे लादिन भनेर वचन दिनुभयो। मलाई पनि हौसला आयो, साथीहरूले पनि सबैले हौसला दिनुभयो, काँधमा काँध साथमा साथ मिलाउनु भयो र आज हाम्रो कार्यक्रम यहाँसम्म आएर समापनसम्म पुग्न सफल भयो। सम्पूर्ण मित्रहरूलाई म हार्दिक धन्यवाद नमस्कार गर्न चाहन्छु। आउँदा दिनहरूमा पनि हाम्रो अहिले माघे मात्रै सम्पन्न भएको छ। हाम्रो समाजलाई वास्तवमा चाहिएको रहेछ माघे। अहिले मैले अनुभूति गरेँ यहाँ तमाम किसिमका महोत्सवहरू लगाएर नाङ्गा नाच लगाउने, नचाउने, छाडा गीत गाउने गरिन्छ। समाज विकृतितिर गइरहेको छ। तर समाजले हामीले पैसा सङ्कलन गर्ने लक्ष्य राखेका थियौँ, त्यो पनि एउटा निश्चित योजनाका लागि। तर समाजले धेरै ज्ञानको कुरा पाएको छ। समाजलाई धेरै 50 वर्षपछिसम्म पनि काम लाग्ने कुराहरू हामीले हाम्रो बन्धुराज खनालजीले दिनुभएको छ र यो कुरा यहाँहरूले पूर्ण रूपमा पालना गर्नुहुनेछ। हामीलाई 2 घन्टा पनि हामीले पतञ्जलि योग शिविरलाई पनि सम्झिनै पर्छ। उहाँहरूले आफ्नो टाइम मिलाएर हामीलाई 2 घन्टा बिहान गुलियादेखि आएर लाली बजारदेखि आएर हाम्रो तजी सरले हामीलाई जुन निरन्तर पतञ्जलि योग शिविरका केही कुराहरू हामीलाई सिकाउनु भयो, त्यो सम्भवतः हामी एसएलसी सकिएपछि सबै साथीसँग सल्लाह गरेर फेरि राख्ने भन्ने मैले सोचेको छु। त्यसमा पनि यहाँहरूको सबैको ध्यान जाओस्, त्यो पनि एकदमै आवश्यक रहेछ। हाम्रो समाजले जुन किसिमको ज्ञान पायो त्यो मलाई खुसी लागेको छ। म यहाँहरूलाई निवेदन गर्न चाहन्छु, माघे मात्रै सम्पन्न गरेर हामी सफल भए तापनि हाम्रो लक्ष्य भनेको यो विद्यालयलाई स्मार्ट विद्यालय, सुविधा सम्पन्न विद्यालय बनाउनु छ। यस कुरामा यहाँका अग्रजहरू, यहाँका बुद्धिजीवीहरू, यहाँको समाज यो निरन्तर लाग्नेछ। यो अभियान अब आजदेखि जारी भएको म घोषणा गर्दछु। अब यहाँका अघि गोविन्द शरण महाराजजीले भनिसक्नुभयो, यहाँका गरिबका छोराछोरीहरू काठमाडौँको सुविधा सम्पन्न विद्यालयमा पढ्ने धनीका छोराछोरी छ र यही विद्यालयमा पढ्न पाउनु पर्छ भन्ने भन्नुभयो। म पनि त्यसको लागि आफ्नो सकेसम्म म त्यसमा कटिबद्ध भएर लाग्नेछु भन्ने म यहाँलाई प्रतिबद्धता जाहेर गर्दछु। आदरणीय आमा बुवा तथा दाजुभाइहरू, हामीले काम गर्ने क्रममा कसैलाई सम्मान दिन सकेनौँ होला। यो ठुलो भूमरी रहेछ, ठुलो समुद्र रहेछ। यहाँ समुद्रमा तमाम किसिमका तमाम ठाउँबाट खोला नालाबाट
कहीँबाट कालो पानी आउँछ, कहीँबाट रातो पानी आउँछ, कहीँबाट सेतो पानी आउँछ, कहीँबाट पवित्र पानी आउँछ, कहीँबाट अपवित्र पानी आउँछ। यहाँ कुनै किसिमका त्रुटिहरू हामीबाट आएका सम्पूर्ण साथीहरूबाट अथवा माबाट केही कमी कमजोरी हुन गएको रहेछ, यहाँहरूको चित्त दुख्ने काम भएको रहेछ भने यही महादेवबाट यहाँले ती कुराहरू पखालिदिनु हुनेछ र अगाडि बढ्ने हौसला दिनुहुनेछ भने म विनम्र अनुरोध गर्दछु। आसन गराउनमा पनि कसैलाई अलिकति केही हामीले चाहिँ अपमान गर्न आफूले खोजेको होइन, तर कार्यक्रम चलाउँदा त्यो पर्दो रहेछ। यस्तो कार्यक्रममा ठुलो कार्यक्रममा कुनै पनि उद्घोषकले जस पाउने काम हुँदो रहेछ, अबजस मात्रै पाउनु पर्दो रहेछ। अघि हाम्रो एकदम कुशल खड्का उद्घोषक सरले भनिसक्नुभयो त्यो कुरा। यहाँहरूले कुनै कमी कमजोरी भएको भए पनि क्षमा याचना दिनुहुनेछ भन्ने कुरा राख्दै अब हाम्रो स्मार्ट विद्यालय बनाउनेतिर हामी चाहिँ सोच्नेछौँ, भोलिदेखि नै त्यसतर्फ लाग्नेछ भन्ने म यहाँहरूलाई विनम्र अनुरोध गर्दै सम्पूर्ण महानुभावहरूलाई म यहाँबाट यो के अरे अब समय एकछिन सबैजना नाच्दै यो महायज्ञको समापन समारोह समापन भएको घोषणा गर्दछु। हवस् त, धन्यवाद, नमस्कार। सबैजना उठाउ नाच्छौँ। अतिथिहरू तल मञ्च गइदिनु होला। बत्ती बाल्यो भाइ। हरि भागवतको बेला रमाइलो बेला यहाँसम्म आयो दर्शन पायो जाँदैछौ छोडेर हामी जाँदैछौ छोडेर भागवतको बेला रमाइलो बेला भक्तिको नाता नभुल्नु होला चटक्कै तोडेर भागवतको बेला रमाइलो बेला भागवतको बेला रमाइलो बेला अब तपाईँ भाइ पूर्णपुरवासीलाई अब तपाईँ भाइ पूर्णपुरवासीलाई भागवतको बेला रमाइलो बेला भागवतको बेला रमाइलो बेला अब तपाईँ भाइ पूर्णपुरवासीलाई अब तपाईँ भाइ पूर्णपुरवासीलाई हजुरहरूको दुखायो होला भागवतको बेला रमाइलो बेला अज्ञानी रहेछ अज्ञानी रहेछ भनी सबैले माफी दिनु होला हामीलाई माफी दिनु होला भागवतको बेला रमाइलो बेला भागवतको बेला रमाइलो बेला अब तपाईँ भाइ पूर्णपुरवासीलाई भागवतको बेला रमाइलो बेला भागवतको बेला रमाइलो बेला अब तपाईँ भाइ मधुवनवासीलाई अब तपाईँ भाइ मधुवनवासीलाई भागवतको बेला रमाइलो बेला ढिलामा भयो बिदामा माग्छौँ बिदा दियोस् हामीलाई भागवतको बेला रमाइलो बेला अङ्ग्रेजी त हामीले जानेकै छैनौँ तर सबैलाई भागवतको बेला रमाइलो बेला भागवतको बेला रमाइलो बेला अब तपाईँ भाइ पूर्णपुरवासीलाई अब तपाईँ भाइ पूर्णपुरवासीलाई भागवतको बेला रमाइलो बेला भागवतको बेला
फुलबासीलाई अब तपाईँ भाइ नुहायो बासीलाई रमाइलो बेला यहाँसम्म आयो दर्शन पायो जाँदैछौ छोडेर हामी जाँदैछौ छोडेर भागवतको बेला रमाइलो बेला भक्तिको नाता नभुल्नु होला चटक्कै तोडेर भागवतको बेला रमाइलो बेला भागवतको बेला रमाइलो बेला अब तपाईँ भाइ पूर्णपुरवासीलाई अब तपाईँ भाइ पूर्णपुरवासीलाई भागवतको बेला रमाइलो बेला भागवतको बेला रमाइलो बेला अब तपाईँ भाइ पूर्णपुरवासीलाई अब तपाईँ भाइ पूर्णपुरवासीलाई भागवतको बेला रमाइलो बेला कोमल मन हजुरहरूको दुखायो होला भागवतको बेला रमाइलो बेला अज्ञानी रहेछ अज्ञानी रहेछ भनी सबैले माफी दिनु होला हामीलाई माफी दिनु होला भागवतको बेला रमाइलो बेला भागवतको बेला रमाइलो बेला अब तपाईँ भाइ पूर्णपुरवासीलाई अब तपाईँ भाइ पूर्णपुरवासीलाई भागवतको बेला रमाइलो बेला भागवतको बेला रमाइलो बेला अब तपाईँ भाइ मधुवनवासीलाई अब तपाईँ भाइ मधुवनवासीलाई भागवतको बेला रमाइलो बेला ढिलामा भयो बिदामा माग्छौँ बिदा दियोस् हामीलाई भागवतको बेला रमाइलो बेला अङ्ग्रेजी त हामीले जानेकै छैनौँ तर इंग्लिस सबैलाई भागवतको बेला रमाइलो बेला भागवतको बेला रमाइलो बेला अब तपाईँ भाइ पूर्णपुरवासीलाई अब तपाईँ भाइ पूर्णपुरवासीलाई भागवतको बेला रमाइलो बेला भागवतको बेला रमाइलो बेला अब तपाईँ भाइ मधुवनवासीलाई अब तपाईँ भाइ मधुवनवासीलाई अब तपाईँ भाइ मधुवनवासीलाई अब तपाईँ भाइ नुहायोवासीलाई भागवतको बेला रमाइलो बेला ढिलामा भयो बिदामा माग्छौँ बिदा दियोस् हामीलाई भागवतको बेला रमाइलो बेला अङ्ग्रेजी त हामीले जानेकै छैनौँ तर इंग्लिस सबैलाई भागवतको बेला रमाइलो बेला भागवतको